गरिसकेका छौँ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सामाजिक विकासको क्षेत्रमा हामीले थुप्रै कामहरू, सामाजिक जागरणको क्षेत्रमा थुप्रै कामहरू गरेका छौँ। त्यहाँका विभिन्न उत्पीडनका कथाहरू अब निरन्तर रहन सक्दैनन्। ती उत्पीडनका कथाहरूलाई हामी अन्त्य गर्छौँ। उत्पीडनका कथा, उत्पीडनका प्रवृत्ति। कम्युनिस्ट पार्टीमा पनि नेता भयो भने अर्कोलाई उठ्नै नदिने, थिचेको थिचै गर्ने, थिचेको थिचै गर्ने। मैले चाहेर पनि सुदूरपश्चिमबाट अहिले 4 जना मन्त्री यही बसिरहनु भएको छ। सुदूरपश्चिमबाट 4 जना मन्त्री अहिले यहाँ बसिरहनु भएको छ। यो अवस्था ल्याउनका लागि केही मान्छेहरू अगाडि बढ्ने यात्राको डुङ्गा चढ्न मान्नु भएन, किनारमै छोड्नुभयो। उहाँहरूले डुङ्गा अगाडि बढ्न पनि दिनुहुन्न थियो, समाति राख्ने, पछाडि तानी राख्ने। अब उहाँहरू थाक्नुभयो, डुङ्गा उहाँहरूले रोक्न सक्नु भएन, डुङ्गा अगाडि बढ्यो। अब अगाडि बढ्छौँ हामी, उहाँहरू पछाडि छुट्नु। समयको डुङ्गा, गतिको डुङ्गा, अग्रगमनको डुङ्गा अगाडि बढ्यो, उहाँहरू पछाडि। उहाँहरूको सम्बन्धमा म खास केही भनिरहन चाहन्छु। उहाँहरूका जुलुसमा हिजो उहाँहरूले के नारा लाउनुभयो, कस्ता नारा लाउनुभयो, महिलाहरूप्रतिको उहाँहरूको दृष्टिकोण के रहेछ, गणतन्त्रप्रतिको दृष्टिकोण के रहेछ, गणतान्त्रिक प्रणालीको सर्वोच्च संस्थाप्रतिको उहाँहरूको मान सम्मान के रहेछ, त्यो कुरा उहाँले सडकभरि छताछुल्ल छरेर जानुभयो। कतै लुक्या छैन, मैले दोहोऱ्याइरहनु पर्दैन, भनिरहनु पर्दैन। जसको ध्यान आफूमा मात्रै छ, आफ्नो पदमा छ। बोलेको भाषण के थियो? मलाई मान गरेनन्, अपमान गरे। जसको ध्यानै त्यतिमा छ अनि देशको ध्यान कसरी हुन्छ? यतापट्टि म धेरै गइरहन, उहाँहरूको धेरै टिप्पणी पनि गरिरहन। म खालि 2-4 वटा तथ्य यहाँहरूलाई भन्न चाहन्छु। म आज तपाईँहरूको अगाडि जो उभिएको छु, नेपालमा लोकतान्त्रिक, वामपन्थी र प्रजातान्त्रिक भनिएका दुईटै शक्तिहरू 17 सालपछिको निरङ्कुश दमनले क्षतविक्षत भएको अवस्था छ। काङ्ग्रेसहरू केही जेलमा थिए, केही प्रवासमा थिए, निर्वासनमा थिए, पाइए। आन्दोलन गर्न सक्ने हालतमा काङ्ग्रेस थिएन। कम्युनिस्टहरू कि जेलमा थिए, कि निर्वासनमा थिए, कि टुक्रा टुक्रा भएर बसेका थिए, छिन्न भिन्न भएर। यत्रो पार्टी त्यस बेला कसैको भए त 17 सालमै राजा उल्टिन्थ्यो। 17 सालमै फ्याँकिन्थ्यो। लोकतन्त्रलाई फाल्ने राजा, जनतन्त्रलाई फाल्ने राजतन्त्र त्यति बेरै फालिन्थ्यो। तर जनतालाई सचेत बनाइएको थिएन, सङ्गठित बनाइएको थिएन। आफ्ना आफ्ना पछि पुगेपछि केही पनि हुँदैन। त्यस्तो अवस्थामा टुक्रा टुक्रा शक्तिहरू, जनताको शक्तिलाई टुक्रा टुक्रा पारेको अवस्थामा 50 वर्ष अघि हामीले एउटा नयाँ आन्दोलन, नयाँ अभियान सुरु गर्ने सही विचारका साथ अगाडि बढ्नुपर्छ। त्यसकारण पहिले आन्दोलनका निम्ति
विचार टुङ्गो लगाउनुपर्छ। हामीले लोकतान्त्रिक गणतन्त्रको विचार टुङ्गो लगायौँ। त्यसलाई प्राप्त गर्नका लागि त्यस विचारमा केन्द्रित परिवर्तनकारी समतामूलक समाज निर्माण गर्ने विचार, त्यसमा केन्द्रित भएको सुदृढ संगठन, व्यापक संगठन आवश्यक छ। त्यसकारण हामीले व्यापक संगठन र सुदृढ संगठन निर्माण गर्ने अभियान सुरु गर्यौँ। अलिक पर्याप्त अनुभव र अध्ययनको कमी, उमेरको पनि कमी, अनेक कारणहरू रहे। आन्दोलनमा केही कमीहरू पनि रहे, तर त्यसको मूल पक्ष बिल्कुल जायज थियो। जनताको हातमा शासन भएको, जनतामा सार्वभौम सत्ता रहेको, गणतन्त्रात्मक शासन व्यवस्था हुनुपर्दछ र सामाजिक समानता सहितको, न्याय सहितको लोकतन्त्र हुनुपर्दछ र त्यो लोकतन्त्र सुशासन र आर्थिक विकासको बाटोबाट अगाडि जानुपर्दछ र वास्तविक गणतन्त्र, गणतन्त्रात्मक लोकतन्त्र स्थापना हुनुपर्दछ। त्यसका लागि हामीले पहिले त जनताको शक्तिलाई मजबुत बनाउनु पर्छ भनेर आन्दोलनको एकीकरण, एकता, आन्दोलन विस्तार, संगठन निर्माण, विचारहरूको प्रचार सुरु गर्यौं र आन्दोलन अगाडि बढ्यो। अलिक समय त्यसले धक्का पनि खायो। अरू विभिन्न प्रवृत्तिहरू पनि आन्दोलनमा निस्किए, विभिन्न प्रवृत्तिहरू पनि अगाडि बढे। त्यसपछि विभिन्न समूहहरू पनि सङ्गठित हुन थाले। बीपी कोइरालाले कमेन्ट गर्नुभएको थियो, एउटा ठाउँबाट निस्किएको युवाहरूको एउटा साहसिक आन्दोलनले राष्ट्रिय राजनीतिमा यति प्रभाव पारेको छ भने कांग्रेस पार्टी जस्तो संस्था शिथिल भएर बस्नु हुँदैन। त्यो उठ्नुपर्छ र त्यसले लोकतन्त्रका लागि सङ्घर्ष गर्नुपर्छ। म झापाका युवाहरूको नीतिसँग सहमत छैन, तर उनीहरूको बलिदानसँग, उनीहरूको काम गर्ने भावनासँग, उनीहरूको बलिदानसँग सहमत छु र त्यो बलिदानलाई म प्रशंसा गर्छु। बीपी कोइरालाले भने यसको अर्थ नेपाली कांग्रेसलाई पनि त्यस आन्दोलनले ऊर्जा दिएको थियो। एकीकरण र एकताको नयाँ सिलसिला त्यहाँबाट सुरु भयो। त्यस सिलसिलाले अनेक जागरण ल्यायो, अनेकतिर समूहहरू, अनेक संगठनहरू निर्माण हुँदै गए। एउटा भाग झापा आन्दोलनको धारको रूपमा अगाडि बढ्यो। त्यो झापा आन्दोलन, त्यसपछि कोअर्डिनेसन केन्द्र, त्यसपछि नेकपा माले, त्यसपछि एमाले हुँदै अगाडि बढ्यो। अर्को धार न्युक्लियस, चौथो महाधिवेशन, मसाल, कहिले मोटो कहिले पातलो, विभिन्न ढङ्गले त्यो माओवादी हुँदै त्यो अगाडि बढ्यो। र हामीले सोच्यौं विभाजित रहन दियो भने आफैले आफ्नै विरुद्ध, आफैले आफ्नै बीचमा खण्डन मण्डन जस्ता स्थितिहरू, आफ्नै बीचको प्रतिस्पर्धाले आन्दोलनलाई एकजुट भएर परिवर्तनको पक्षमा लान मद्दत पुर्याउँदैन। त्यसकारण एकताबद्ध हुनुपर्छ। मैले त्यो सोची प्रचण्डजीसँग प्रस्ताव राखेँ। तपाईँ कांग्रेससँग मिलेर चुनाव लडेको थाहा छ हामीलाई, छोरी जिताउन। छोरी जिताउन नसकेपछि मतपत्र च्यातेर प्रजातन्त्रको धुजा पार्नु। त्यसका लागि तपाईँ कांग्रेसमा जानुभएको थियो। खासै उपलब्धि केही पनि भएन। हामी मिलौँ, हामी मिलेर अगाडि जाउँ। हाम्रा संविधानको सर्वोच्चताका नीतिहरू,
हाम्रा शान्तिपूर्ण संघर्षको कार्यदिशा यी कुराहरूमा अब सहमत भइसकेपछि अलग्गै अलग्गै बसेर अलग्गै अलग्गै जानुपर्ने अवस्था छैन। यो लोकतान्त्रिक प्रणाली मानिसकेपछि, यो संविधान बनाइसकेपछि, यस संविधान अनुसार अगाडि बढ्ने भइसकेपछि फरक फरक बसिरहनुको आवश्यकता छैन। मिलो, चुनावमा मिलेर लडौँ भन्ने कुरा उहाँलाई असाध्यै राम्रो लाग्यो, सुनौ लाग्यो। अझ मैले भन्ने भोलि मिल्नै भएपछि 40% दिनुहोस्। उहाँलाई साह्रै सुन्दर कुरा लाग्यो, साह्रै राम्रो कुरा लाग्यो। हामीले एकताबद्ध भएर चुनाव लड्यौँ। तपाईहरुलाई थाहा छ बहादुर भवन भनेको त्यहाँ कान्ति पथ हुन्छ, जबलभन्दा उत्तर, दरबारभन्दा पश्चिमतिर। त्यहाँको बहादुर भवनबाट मङ्सिर 24 गते आएको प्रतिनिधि सभा चुनावको निष्कर्ष, त्यो निष्कर्ष राष्ट्रपति भवन पुग्न फागुन 2 गतेसम्म। पैदल हिँडेर जाँदा 10 मिनेटको बाटो, सवा 2 महिना लाग्छ कम्ती। मैले त हेरिराखेको छु के पाकिराखेको छ खिचडी। त्यति बेला पनि चुनाव मसँग मिलेर लड्ने, 40% लिएर लड्ने, कमला राम्रा मिठा ठाउँ छानी खाने, अनि सरकार बनाउन कांग्रेससँग वार्ता गर्ने र हामीसँग बार्गेन गर्ने। मलाई त 5 वर्षको प्रधानमन्त्री दिन्छु भनेको छ। लाज लाग्नु पर्ने होइन। वामपन्थी मिलेर चुनाव लड्ने, दक्षिणपन्थीसँग मिलेर सरकार बनाउने, कस्तो अचम्मको तरिका हो। त्यो छोडिदिनु। फागुन 3 गते म प्रधानमन्त्री हुँदा उहाँले मन्त्री बन्न कोही एकजना पनि नपठाएको तपाईहरुले देख्नुहुन्छ। के पाकिरहेको थियो भित्रभित्र त्यो तपाईँ अनुमान गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। जहिले पनि म मित्रताले अँगालो हाल्छु, उहाँ धृतराष्ट्रले जस्तो अँगालो अँगालो त अँगालै मारे हो। धृतराष्ट्रले पनि अँगालै मारे। हाम्रो त्यही चलिरहेको। उहाँको ध्यान कसरी कब्जा गर्ने, कसरी हत्याउने, त्यो मात्रै हुँदो रहेछ। मैले उहाँलाई अनेक सम्झाएँ, यो षड्यन्त्रकारी प्रवृत्ति छोड्नुहोस्, यो जाल जेल षड्यन्त्र र टिकरमको राजनीति छोड्नुहोस्। राजनीति भनेको धोका र बेइमानी मात्रै होइन, त्यसैमा नकुद्नुहोस्। राजनीति भनेको इमानदारीताका साथ देश र जनताको सेवा गर्नु। त्यसमा यी 3 वर्षमा मेरा डोब साबुनका धेरै डल्लाहरू खर्च भए, धेरै स्याम्पू खर्च भयो, ड्रमका ड्रम पानी, ट्याङ्कीका ट्याङ्की पानी खत्म भयो। उहाँलाई साबुन लायो पखालो जस्ता, साबुन लायो पखालो जस्ता। अन्तिममा तपाईहरुले देखिहाल्नुभयो, अन्तिममा देख्नुभयो के हुँदो रहेछ। उहाँहरू बहुमत छ भन्ने हुनुहुन्छ। के को बहुमत छ? के मैले एकताका लागि पार्टीभित्र माधव गुट छँदै थियो, मलाई थाहा थिएन। माधव गुट छ, फेरि प्रचण्ड गुट,
उसलाई उत्तिकै सिट दिँदाखेरि दुईटा मिल्दा बहुमत पुग्छ उता भन्ने मलाई थाहा थिएन। अनि यति 55-56 वर्ष राजनीति गरेको, 50 वर्ष अगाडिदेखि एउटा नयाँ आन्दोलन, एउटा नयाँ अभियान थालेर आएको मान्छेलाई यतिका टिप्न उनीहरूले औँलामा थुक लाएर यस्तो गरेर सार्नु। मैले त नबुझे जस्तो गरेर चुप लाएर बस्नु पर्यो। मेरो थुक यता औँलामा सर देख्यो, कस्तो जादु, यता औँलामा सर देख्यो, यस्तो जादु उहाँहरूले धेरै देखाउनु ए हो भन्दै बस्यो। तर मैले देखेँ औँला सट्ट उहाँहरूलाई मैले दिएको त्यो सङ्ख्या एकताका लागि दिएको थियो, एकीकरणका लागि दिएको थियो, यो देश बनाउनका लागि दिएको थियो, संविधान कार्यान्वयन गर्नका लागि दिएको थियो, स्थायित्वका लागि दिएको थियो, स्थिरताका लागि दिएको थियो, देश अगाडि बढाउनका लागि दिएको थियो। तर उहाँहरूले त्यो बहुमत आफ्ना स्वार्थका लागि प्रयोग गर्नुभयो। अपमान मान पाइन मैले त्यसैका लागि कतिपल्ट सम्झौता गर्ने। मेरो एउटा ब्रिफकेस भरिएको छ प्रचण्डसँगका सम्झौता, कतिवटा सम्झौता गर्ने। आज सम्झौता गरौँ, भोलिपल्ट काँचे, फेरि अर्को सम्झौता गरौँ, फेरि अर्का दिन काँचे। तपाईँहरूले सुन्नुभयो, एक दिन आउनुभयो, आधा आधा गर्ने भनेको थियौँ, तपाईँले चलाउनुहोस् प्रधानमन्त्री, जनताले स्थायित्व चाहेका छन्, तपाईँ नै प्रधानमन्त्री हुनुपर्छ भन्ने चाहेका छन्, त्यो मैले बुझेँ। अहिले म प्रधानमन्त्री हुन खोज्दा राम्रो मानेनन् जनताले, मलाई कार्यकारी अध्यक्ष दिएर काम गर्न दिनुहोस् पार्टीमा, तपाईँ नै अध्यक्ष प्रधानमन्त्री भएर चलाउनुहोस्, प्रथम अध्यक्ष त तपाईँ हुँदै हुनुहुन्छ। उहाँले आफैले भन्नुभयो, मैले भने सचिवालयमा बैठकमा राख्नुहोस् प्रस्ताव। उहाँले आफै सचिवालयको बैठकमा प्रस्ताव राख्नुभयो, मैले हुन्छ। भोलिपल्ट मैले गल्ती गरेछु कि क्या हो काम, गल्ती गर्नुभयो भने फेरि अर्को दिन सही निर्णय चाहिँ प्रस्ताव राख्नुहोस्, सच्याउनुहोस्, के निर्णय चाहिएको छ त्यो सच्याउनुहोस्। महाधिवेशन अलिक अगाडि नै गर्नु पर्यो, जहिले सकिन्छ तैले गरौँ नि त, जहिले सकिन्छ तैले गरौँ भनेपछि गत वर्ष मार्च 14 देखि 19 सम्म भएको केन्द्रीय कमिटीको बैठकले आगामी महाधिवेशन 77 साल चैत 25 गतेदेखि 30 गतेसम्म हुने भन्ने फैसला, उहाँकै अध्यक्षता। म बैठकमा नि बसेको थिएँ, उद्घाटनमा आएँ, समापनमा आएँ, बाँकी उहाँलाई छोडेँ। उहाँले नै सबै पास गरायो। फेरि पास भइसकेपछि विधान संशोधन गरियो, नछापु कि क्या हो यो विधान, पारित गरिसकियो, केन्द्रीय कमिटीबाट पारित गरिसकियो। उहाँहरू अर्कै कुरबन्दी होला पदका, जता जानुपर्ने त्यता उहाँहरू कहिले हिँड्नु भएन। 3 महिनाभित्र टुङ्ग्याउने एकीकरण भनेको 2.5 वर्षमा टुङ्गियो। त्यता विचारै गर्नु, सरकार असफल भयो, सरकार असफल भयो कराई गर्नुहुन्छ। संवैधानिक आयोगहरूमा मान्छे नियुक्ति गर्न बैठकै बस्न मान्नुहुन्न, बैठकै बस्न मान्नुहुन्न। अन्तिममा मैले आजै गएर अध्यादेश निकालेँ, अब मान्छु, अब खुरुखुरु सहमति साथ गर्ने भन्नु, फिर्ता लिइदिनुहोस्, मान्ने अब सहमति साथ फिर्ता लिएका भोलिपल्टबाट फेरि चाहिँ यसपल्ट फेरि मैले अध्यादेश जारी गर्नै पर्ने भयो। गरेपछि उहाँले कपटपूर्ण ढङ्गले भन्नु, यो अध्यादेश फिर्ता लिइदिनुहोस्। उहाँहरू ममाथि अविश्वासको प्रस्ताव, राष्ट्रपतिमाथि महाभियोगको प्रस्ताव, अरू विभिन्न संस्थाहरूमाथि महाभियोगको प्रस्ताव, यो त लोकतान्त्रिक मूल्य
मान्यता, संस्थाहरूको मर्यादा केही नराख्ने, सबैलाई यो गणतन्त्र लोकतन्त्र भन्ने नै हुने रहन्छ, कामै नलाग्ने अवस्था रहेछ भन्ने पार्ने। उहाँले पनि भन्नुहुन्छ खसीको टाउको ल्याएर कुकुरको मासु बेच्ने ठाउँ, अहिले पनि भन्नुहुन्छ। खासमा त्यसो भन्नुहुन्छ, तर अरू कसैले सुन्लान् कि भनेर कोही कतिहरू पनि हेर्नुहुन्छ। उहाँलाई फेरि बेच्नु, बजारमा अर्कै कुरा बेच्नु परेको छ। उहाँले महान शान्तिवादी देखा पर्नुभएको छ, महान परिवर्तनकारी देखिनु भएको छ, महान जनताको पक्षधर देखिन खोज्नु भएको छ। उहाँले युवाहरूलाई सेन्टिमेन्टमा ल्याएर आन्दोलनमा होमेर कतिका हात छैन, कतिका खुट्टा छैन, कति शरीरमा गोली बोकेर कसैको कमरको ढाडको हड्डी खुस्किएको छ, भाँचिएको छ, बिस्तारा परेका छन्। त्यस्तो जिन्दगी बिताउनु कति कठिन हुन्छ उहाँलाई के थाहा। उहाँ त आफ्नो पोस्टका लागि मरिमेट्नु भएको छ, आफ्ना परिवारका लागि मरिमेट्नु भएको छ। मैले धेरै त्यही उहाँको आत्मकेन्द्रित स्वार्थी प्रवृत्तिका कारणले उहाँ अत्यन्त देशप्रति गैर जिम्मेवार हुनुहुन्छ, जनताप्रति। हिजो आफूलाई साथ दिने साथीहरू, लड्ने बेलामा युवाहरू चाहिए। म तपाईहरुलाई सम्झाउन चाहन्छु, लोकेन्द्र बिष्ट एउटा योद्धा। कृषि गर्नुस् ठिक छ, आन्दोलनै छोडेर कृषि गर्नुपर्ने थिएन, तर त्यो योद्धाको मनै उहाँले भाँचिदिनु भएको छ। त्यसकारण कहिले कालो धान उमार्न जानुहुन्छ, कहिले ड्रागन फ्रुट उमार्न जानुहुन्छ। हिजो उहाँलाई कालीबहादुर खामहरू चाहिन्थ्यो, आज खोइ कालीबहादुर खाम कहाँ छन्? किन चाहिँदैन उहाँलाई कालीबहादुर खाम? हिजो उहाँलाई बचाउन, उहाँलाई जिताउन ज्यान दिने हजारौंका परिवारको के अवस्था छ? ती बेसहारा भएका बा-आमाहरूको अवस्था के छ? उहाँलाई चिन्ता छ। टुराटुरी भएका केटाकेटीहरूको उहाँलाई चिन्ता छ। उहाँका परिवारका नाता गोता, म धेरै केही भन्न चाहन्छु। तपाईहरु आफैले देख्नु भएको छ, भोग्नु भएको छ, म धेरै केही भन्नु छ। माधव नेपालजीको सम्बन्धमा त मलाई खास टिप्पणी नै गर्नुपर्ने छैन, किनभने उहाँ प्रचण्डको एउटा मामूली कार्यकर्ता। उहाँ कार्यकर्ता हुन जानुभएको छ। मलाई पदको लोभ छैन, अरू जस्तो पदको लोभ होइन, तर मलाई उधार हुँदैन। उधारमा पच्याउँदिन, हात-हाती चाहिन्छ। नगद के रहेछ भने त द्वितीय अध्यक्ष, एउटा खास परिस्थितिमा हामीले दुईटा अध्यक्ष बनाएका थियौं। एमालेको अध्यक्ष, माओवादीको अध्यक्ष, दुईटा मिलाएर अध्यक्ष बनाएका। दुईटा अध्यक्ष त्यसरी हामीले आन्दोलनलाई एकीकृत गर्नका लागि, आन्दोलन फुटाउन पनि दुईटा तीनटा अध्यक्ष चाहिन्छ। जुटाउन पो हामीले बनाएका थियौं, फुटाउन पनि दुईटा तीनटा अध्यक्ष किन चाहियो? तर मन भनेको अचम्मकै हुँदो रहेछ। न सभापति हुन पाउने, सभापति पनि प्रचण्डले चलाउने हो। छेउमा बस्न पाएकै थियो, फेरि सभापति अध्यक्ष नै नहुने किन हो त्यो चाहिँ मैले बुझाएको छु। उहाँको बारेमा म कुनै कमेन्ट गर्दिनँ, बिचरा दुखी मनमा। उहाँको मैले खास कमेन्ट गर्नु छ। अलिक पछि समय कति लाग्छ म भन्न सक्दिनँ। उहाँहरू हुन त उहाँहरूले वैशाखबाट होली सिद्धियो भन्नुभएको छ।
उहाँको भविष्यवाणी कस्तो नमिल्ने खालको गर्नुहुन्छ भने पोहोरमा बिमारी परे अब मरिहाल्छ भने त्यो पनि मिलेन। पोहोर बराबरी म बिमारी परे ब्याङ्कक गएँ उपचार गराउन, काठको बाकसमा पर्किन्छ भने म त प्लेनको सिटमै बसेर अस्ति म आकस्मिक रूपमा इन्फेक्सन भयो, अपरेसन गर्नु पर्यो। अपरेसन कहिले कहिले जटिल हुन्छ। अब गयो भनेर उहाँहरूको भविष्यवाणी हुने खालको गर्दै गर्नुहुन्न। म मर्न त पर्छु, एक दिन मरिहाल्छु। उहाँहरूको आकांक्षा पुरा हुन्छ, अगाडि पछाडि कसको कहिले के अब यो टुङ्गो हुँदैन प्रकृतिको, तर म चाहिँ एक दिन मर्छु। तपाईँहरूलाई सुन्न राम्रो लाग्दैन म मर्छु भन्ने, तर मर्छु, सत्य हो। मान्छे मरोस् भन्ने कल्पना विरोधीलाई शत्रुलाई पनि गर्नु सभ्यता होइन। विरोधीको कुनै स्वास्थ्य लाभको कामना गरिन्छ। मैले लड्नु छ भने एउटा अशक्त कमजोर रोगीसँग लड्न चाहन्न, अलिक मजबुत पाखुरा भएको बलियो राम्रै मसलदार खेल्न जानेकैसँग खेल्न मजा आउँछ। त्यसकारण सुस्वास्थ्यको कामना गरिन्छ। उहाँहरू भन्नुहुन्छ चुनाव हुँदै हुँदैन भनेर, चुनाव हुँदै हुँदैन भनेर। वैशाखको चुनावमा केपी ओली पत्तासा भन्नुभयो, फेरि चुनाव हुँदै हुँदैन भने भन्नुहुन्छ वैशाखको चुनावमा केपी ओलीको पत्तासा। म उहाँहरूलाई भन्न चाहन्छु तपाईहरूले पनि केही सिट चाहिँ ल्याउनुहोस् भन्ने मेरो शुभकामना छ। केही सिट ल्याउनुहोस्, तर त्यसका लागि अहिलेदेखि तयारी गर्नुहोस्। यो सडकमा गएर बेकार अर्कत्रमा बसेर कपडा बिगाएर घाम लागेर अर्कत्रमा कपडा बिगार्न अचम्म के भने लोकतन्त्र आइसक्यो। उहाँहरूले भने होइन अस्ति, अब सडकमा गइरहनु पर्दैन, अब लोकतन्त्र आइसक्यो, सदनबाटै सबै काम गर्न सकिन्छ। लोकतन्त्रको एउटा राम्रो सबभन्दा आधारभूत कुरो के हो? लोकतन्त्र समय समयमा आवधिक निर्वाचन, समय समयमा जनताका बिचमा जाने, जनताबाट ताजा जनादेश दिने, जनताबाट अनुमोदित हुने, त्यो लोकतन्त्र। उहाँहरू परपर भित्तो हान्नुहुन्छ, सिंगौली खेल्नु वहीँ कसरी हुन्छ, नजिकै आएर भिड्न डराउनुहुन्छ। परपर सिंगौरी खेल्न सजिलो छ, उहाँहरू सिंगौरी खेलेर हिँड्नुहुन्छ। कहिले माइती घर मण्डल, कहिले प्रदर्शनी मार्ग, सिंगौरी खेलेर हिँड्नुहुन्छ। एक्लै सिंगौरी खेल्दाखेरि कुनै खतरा हुँदैन, राम्रो छ। चुनावमा भिडेका बेला उहाँहरूलाई थाहा हुनेछ, जनताले मतदान गरेका बेला थाहा हुनेछ। मेरो सुझाव छ केही सिट तपाईँहरू पनि जित्नु छ भने अहिलेदेखि चुनावको तयारीमा लाग्नुहोस्। उहाँहरू हल्ला गरिरहनु भएको सिट गराएर संसद पुनर्स्थापना हुन्छ। संसद पुनर्स्थापना संविधानले मिल्दैन, संविधानले मिल्ने भए पुनर्स्थापना हुन्थ्यो, संविधानले मिल्दैन। 64% बहुमत भएको सर्वसम्मत बहुमतको नेताले अहिले संसद विघटन भएपछि को कता छ के छ त्यो बेग्लै कुरा होला। जति बेला मैले विघटनको सिफारिस गरेँ त्यति बेला संसदको 64% बहुमतको सर्वसम्मत नेता हुँ म। त्यस हैसियतले मैले सिफारिस गरेको छु विघटन। अब बाँकी 36%मा विकल्प बन्छ। विकल्प भनेको बहुमत चाहिन्छ, विकल्प भनेको 51% चाहिन्छ। त्यहाँ 51% बिना सरकार बन्दैन। सरकार बन्ने विकल्प छैन भने संसद पुनर्स्थापना के का लागि हुन्छ? अस्थिरताका लागि, तमासाका लागि हुन्छ।
संसद पुनर्स्थापनाको सम्भावना छैन। कतिले भन्छन् फेरि संविधानले होइन, हाम्रा कतिपय वकिल साहबहरू पनि संविधानले होइन, राजनीतिक आग्रहवश भन्छन्। संविधानमा विघटनको कुरै देखाएको छैन। धारा 76 को उपधारा 4 मा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्नेछ र नयाँ निर्वाचनका लागि मिति तोक्नेछ। नयाँ मिति तोक्ने कुरा राष्ट्रपतिले तोक्ने त्यसमा व्यवस्था छ। 5 वर्ष अगाडि संसद विघटन हुनै सक्दैन भन्नुहुन्छ उहाँहरू। धारा 85 ले भन्छ अगावै विघटन भएमा बाहेक संसदको अवधि 5 वर्षको रहनेछ। अनि राजनीतिक आग्रह देखाएर हुन्छ? संविधानमा के व्यवस्था छ हेर्नु पर्यो। दुनियाँको अभ्यास के छ हेर्नु पर्यो। बेलायतमा लिखित संविधान छैन, तर अस्ति भर्खर संसद विघटन हो, निर्वाचन हुँदैन। संसदीय प्रणालीमा प्रधानमन्त्रीको प्रेरोगेटिभको रूपमा यस्तो मानिन्छ। अब चुनाव हुँदैन, के नहुन्छ, बर्बाद हुन्छ, संविधान जान्छ, व्यवस्था जान्छ, गणतन्त्र जान्छ। तपाईहरु भन्नुस् त, के संविधान जान्छ चुनाव गर्दा? चुनाव गर्दा गणतन्त्र जान्छ? चुनाव गर्दा लोकतन्त्र जान्छ? के पनि जाँदैन। चुनाव गर्दा लोकतन्त्र मजबुत हुन्छ, जनताले आफ्नो ताजा फैसला दिन्छ। र साथीहरूलाई म भन्न चाहन्छु, तपाईहरु ढुक्कले यो देशलाई अन्धकारमा पर्न नदिने, अलमलमा फस्न नदिने शक्ति हामी हौं।